ल आज चाहिँ म क्लास 12 को केमिस्ट्रीको पोर्सन लिएर आएको छु फर्स्ट टर्मिनल एक्जामिनेसनको पोइन्ट अफ भ्यूमा राखेर। आज चाहिँ यो भिडियोमा म फर्स्ट टर्मिनल एक्जामिनेसनमा के कति पढ्ने, कहाँबाट के पढ्ने र राम्रो मार्क्स ल्याउन सकिन्छ भन्ने विषयमा आज कुरा गर्न गइरहेको छु। हामीले अहिले भर्खर हाम्रो युट्युब च्यानलमा के भन्छ फिजिक्सको पनि भिडियो पोस्ट गरेको छौँ, हेर्नु भएको छैन भने हेर्नु होला। त्योमा राम्रै रिस्पोन्स आयो अनि धेरैले भने कि दाइ फिजिक्सको पनि अनि केमिस्ट्री र म्याथको पनि ल्याउनु। यो अपलोड हुने बेलासम्म त म्याथको अपलोड भइसक्यो हुनेछ, हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। आज चाहिँ म केमिस्ट्रीको कुरा गर्छु। म्याथको चाहिँ अर्को दाइले युनिक दाइले बनाउनु भएको छ। अनि त्यसपछि एउटा कुरा म इन्फर्मेसन दिन चाहन्छु के भन्दाखेरि हजुरलाई पास्ट इयर क्वेसन फर्स्ट टर्मिनलको डिफ्रेन्ट कलेजहरूको जस्ट लाइक कि सिसिआरसी भयो, केएमसी भयो, सेन्ट जेभियर भयो, अनि ग्लोबल युनिग्लो यता त्यता काठमाडौँ बर्नार्ड कलेज अनि भ्याली बाहिरको 4-5वटा कलेजको पनि हामीले क्वेसन कलेक्सनहरू गरेका छौँ। अनि त्यो हाम्रो टिकटक अकाउन्ट र उता के भन्छ फेसबुक अकाउन्टमा छ, त्यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ। ल अब ढिला नगरी र बढी गफ नदिइकन हामी केमिस्ट्रीमा लागौँ। केमिस्ट्रीमा हाम्रो टोटल 4वटा टपिक आउँछ केमिस्ट्रीभित्र। एउटा भनेको फिजिकल केमिस्ट्री हो, अर्को इनअर्ग्यानिक, अर्ग्यानिक र लास्टमा भनेको अप्लाइड। अहिले फर्स्ट टर्मिनल एक्जामिनेसन भएको कारणले गर्दा अप्लाइड केमिस्ट्री कुनै पनि कलेजमा पढाइ भएको छैन। अहिले पढाइ हुने भनेको त्यही फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री र अर्ग्यानिकबाट एउटा दुईवटा लेसन सबै टपिकहरूबाट एउटा दुईवटा लेसन मात्र भएको रहेछ। मैले धेरै भाइ बहिनीहरूलाई सोधेँ अनि सबैले भन्नुभयो कि दाइ मेरोमा यति भएको छ यति भएको छ, तर मैले सबैलाई कभर अप होस् भनेर मैले आज भिडियो बनाउन गइरहेको छु। सबभन्दा सुरुमा हामी कहाँ लाग्ने त फिजिकल केमिस्ट्रीमा लाग्ने। फिजिकल केमिस्ट्रीमा जम्मा 4वटा कि 5वटा लेसन रहेछ। अहिले चाहिँ डिफ्रेन्ट कलेजहरूमा कुनै कलेजमा त भोल्युमेट्रिक एनालिसिस मात्र पढाइ भएको रहेछ, अर्को कुनै लेसन पढाइ भएको छैन। तर अरू कुनै कलेजमा चाहिँ केमिकल काइनेटिक्सको आदि भएको रहेछ। त्यही भएर मैले भोल्युमेट्रिक एनालिसिस र केमिकल काइनेटिक्स दुइटैले कम्बाइन गरेर दुइटैको ओभरअल भिडियो बनाउन गइरहेको छु, त्यो हेर्नु होला। सबभन्दा सुरु हामी भोल्युमेट्रिक एनालिसिस हेर्ने हो भने चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको फिजिकल केमिस्ट्रीमा हाम्रो भोल्युमेट्रिक एनालिसिस च्याप्टर हो। भोल्युमेट्रिक एनालिसिस च्याप्टर जानिएन भने चाहिँ हाम्रो पछि गएर आयोनिक इक्विलिब्रियम भन्ने च्याप्टर आउँछ, त्यो च्याप्टर अलिकति पनि बुझिन्न, त्यो च्याप्टरको एउटा पनि न्युमेरिकल सल्भ गर्न सकिन्न। त्यही भएर मेन भनेको हाम्रो के हो त भोल्युमेट्रिक एनालाइसिस भन्ने लेसन हो। यो लेसन हामीले छुटाउनु मिल्दैन। इफ हजुरलाई यो लेसनमा प्रब्लम छ भने चाहिँ अब दसैँ बिदा हुन्छ, दसैँ तिहारपछि बिदा हुन्छ होइन, यो इक्जामपछि त दसैँ तिहारको बिदा भयो, त्यो बिदामा गएर भोल्युमेट्रिक एनालाइसिस चाहिँ सिक्नु होला, राम्ररी सिक्नु होला। त्यसको भिडियो पनि म अलि पछितिर राख्ने छु, यसको डेडिकेटेड भिडियो हुन्छ नि, त्यो भोल्युमेट्रिक एनालाइसिसको पुरै स्टेप बाई स्टेप सल्युसन्सहरू सबै म राख्ने छु। अनि भोल्युमेट्रिक एनालाइसिसको हजुरहरूलाई के भन्छ के भयो ओल्ड इज गोल्डको सल्युसन चाहियो भने मलाई यहाँ कमेन्ट बक्समा एकचोटि लिङ्क भनेर भन्नु होला, म त्यहाँ राखिदिन्छु। मैले फेसबुकमा पनि त्यो पोस्ट गरेको छु, उता टिकटकमा पनि छ, तपाईँहरू त्यहाँ पनि हेर्न सक्नुहुन्छ। यो पाउनु भएन भने चाहिँ कमेन्ट बक्समा लिङ्क भन्नु होला, नत्र अथवा केही भन्नु होला, म त त्यहाँ लिङ्क राखिदिन्छु त्यसको। अब हामी चाहिँ यसको भित्र लागौँ। यो च्याप्टरमा इन्ट्री हुने बित्तिकै हाम्रो यहाँ डेफिनेसन 2-3वटा आउँछ। दुईवटा डेफिनेसन भनेको के हो त हाम्रो भोल्युमेट्रिक एनालाइसिसको डेफिनेसन, एउटा ग्राभिमेट्रिक एनालाइसिसको डेफिनेसन। त्यो नलेजको लागि राख्ने हो भने चाहिँ त्यो डेफिनेसन एकचोटि हेर्ने। अनि सबभन्दा मेन हाम्रो इम्पोर्टेन्ट हाम्रो यहाँ यो लेसन छिरेपछि हाम्रो के हुन्छ त इक्विभ्यालेन्ट मास भन्ने टपिक आउँछ। इक्विभ्यालेन्ट मास अफ हामीले एउटा हेर्ने हो भने एसिडको हेर्ने, बेसको हेर्ने। के हेर्ने त डेफिनिसन हेर्ने, एउटा इक्जाम्पल हेर्ने, कसरी क्यालकुलेसन गरिन्छ, र एउटा यिनीहरूको फर्मुला के हो त फर्मुला हेर्ने। यो 3वटा कुरा मात्रै हेर्ने एसिड र बेसको। अनि त्यसपछि यो एसिड र बेसको कुरा गरेँ मैले। अनि त्यसपछि हाम्रो के आउँछ टर्न त इक्विभ्यालेन्ट मास अफ, यहाँ VALENT अलि मिस्टेक भएर रहेछ, इक्विभ्यालेन्ट मास अफ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्टभित्र गएर हामीलाई के गर्नुपर्छ त भन्दाखेरि त्यहाँ मेन भनेको दुईवटा इम्पोर्टेन्ट भनेको KMNO4 प्लस र एउटा K2Cr2O7 को हाम्रो यसको अब इक्विभ्यालेन्ट मास फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यहाँ अब यो दुईटै इम्पोर्टेन्ट भनेको एकदम धेरै इम्पोर्टेन्ट हो। इक्जाममा कहिलेकाहीँ यहाँबाट 3 मार्क्सको क्वेसन सोधिदिन्छ यसको। अब किनभने KMNO4 को इक्विभ्यालेन्ट मास एसिडिक मिडियममा बेग्लै हुन्छ, त्यसपछि बेसिक मिडियममा बेग्लै हुन्छ र अर्को न्युट्रल मिडियममा पनि बेग्लै हुन्छ। त्यही भएर हाम्रो KMNO4 एकदम धेरै इम्पोर्टेन्ट हो है, KMNO4लाई छुटाउनै मिल्दैन। K2Cr2O7 पनि इम्पोर्टेन्ट हो, किनभने यसमा खासै यति यो पनि इम्पोर्टेन्ट त हो, तर KMNO4 जति इम्पोर्टेन्ट होइन। किनभने यो बेसिक एसिडिक बेसिक र न्युट्रल तिनटैमा एउटै यसले सो गर्छ। त्यही भएर त्यो KMNO4 जतिको इम्पोर्टेन्ट त होइन, तर KMNO4 लास्ट इम्पोर्टेन्ट। यो क्वेसन छुटाउनु भएन है, यो 3 मार्क्समा सोध्न मिल्छ कहिलेकाहीँ।
अनि त्यसपछि अब इक्विभ्यालेन्ट म्यास अफ अब साल्टहरू आउँछ, तिनीहरू एउटा एउटा हेर्ने। अनि त्यो के भन्छ, मैले योमा भने जस्तो एउटा डेफिनिसन, इक्जाम्पल र एउटा फर्मुला के छ त्यो हेरेर गयो भने पुग्छ। त्यसपछि अब मेन हाम्रो आउँछ भोल्युमेट्रिक एनालाइसिसको के आउँछ त भन्दाखेरि कन्सन्ट्रेसन भन्ने टपिक आउँछ। कन्सन्ट्रेसनभित्र हाम्रो के पर्छ त, एउटा पर्सेन्टेज वेट बाई भल्युम पर्छ, पर्सेन्टेज वेट बाई वेट, पर्सेन्टेज वेट दुईचोटि आएर चाहिँ पर्सेन्टेज वेट बाई भल्युम, सरी ल यसले माइन्ड नगर्नु होला। त्यसपछि ग्राम पर लिटर, नर्मालिटी, मोलारिटी, पिपिएम भनेको पार्ट्स पर मिलियन, पिपिबी भनेको पार्ट्स पर बिलियन। योहरू सबैको के हेर्ने त, डिफिनिसन हेर्ने। त्यसपछि यिनीहरूको एउटा एउटा इक्जाम्पल र न्युमेरिकल सल्भ गर्ने। यहाँबाट सबैभन्दा धेरै न्युमेरिकल भनेको यहीँबाट सोध्ने हाम्रो बोर्ड इक्जामसम्मै, त्यही भएर यो लेसन छोडाउनु भएन। सबभन्दा मेन इम्पोर्टेन्ट भन्दा हाम्रो के हो त, नर्मालिटी र मोलारिटी नै हो सबभन्दा इम्पोर्टेन्ट। नर्मालिटी, मोलारिटी, एउटा मोलालिटी पनि भन्ने पनि हुन्छ, एउटा MOLALITY भाइ, तर त्यो अहिले नहेर्दा नि भयो, त्यो खासै सोध्दैन। तर इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै छ। मोलालिटीको कन्सेप्ट हाम्रो आयोनिक इक्विलिब्रियममा बेला बेला सोधिरहेको हुन्छ, त्यो अहिले त्यही भएर अहिले मैले यहाँ इन्क्लुड नगरेको, त्यो चाहिँ हेर्ने राम्ररी एकचोटि यिनीहरू। यहाँ चाहिँ अब नर्मालिटीको अब डिफ्रेन्ट फर्मुलाहरू हुन्छन्, मोलारिटीको पनि डिफ्रेन्ट फर्मुला छ। ग्राम पर लिटरलाई मोलालिटीमा कसरी कन्भर्ट गर्ने, नर्मालिटीमा कसरी कन्भर्ट गर्ने, तिनीहरूले चाहिँ सिक्नुपर्ने हुन्छ है, त्योहरू चाहिँ हेर्ने। अनि त्यसपछि हाम्रो के आएको छ त, एउटा रिलेसनसिप बिट्विन नर्मालिटी एन्ड मोलारिटीको रिलेसनसिप के हो त, यो डेरिभेसन कहिलेकाहीँ इक्जाममा हाम्रो यहाँ के हुन्छ भन्दाखेरि अहिले हाम्रो फर्स्ट टर्मिनलमा धेरै पढाइ भएको छैन, त्यही भएर ग्रुप सी जुन 8 मार्क्सको क्वेसन हुन्छ नि, त्यहाँ त्यो ग्रुप सीमा एउटा क्वेसन यो के भन्छ भोल्युमेट्रिक एनालाइसिसबाट पढ्ने एकदम धेरै चान्स हुन्छ। त्यही भएर त्यो हेर्ने। नर्मालिटी र मोलारिटीको यो के भन्छ रिलेसनसिप, अब के नर्मालिटी इक्वल्स टु मोलारिटी इन्टु एसिडिटी हुन्छ आई गेस, त्यही होला। त्यो डेरिभेसन कसरी गर्ने त्यो चाहिँ हेरेर जाने। अनि त्यसपछि अब आएको चाहिँ के हाम्रो कुन टपिक आएको छ त भन्दाखेरि प्राइमरी एन्ड सेकेन्ड्री स्ट्यान्डर्ड सब्सटेन्स, प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स र सेकेन्ड्री स्ट्यान्डर्ड सब्सटेन्स। यिनीहरूको के हेर्ने त, एउटा डिफिनिसन हेर्ने, इक्जाम्पल हेर्ने, दुईवटा या इक्जाम्पल दुईवटा हेर्ने है। 1 मार्कमा सोध्यो भने दुईवटा इक्जाम्पल लेख्नुपर्छ, 0.5 मार्क्सको एउटा र 0.5 मार्क्सको एउटा। त्यही भएर एउटा यो इक्जाम्पल हेर्ने, त्यसपछि एउटा क्यारेक्टरिस्टिक यिनीहरूको 4 देखि 5 वटा हेर्ने। अब यिनीहरूको क्यारेक्टरिस्टिक घोक्यो भने डिफिनिसन हामी आफैले लेख्न सक्छौँ, डिफिनिसन घोक्यो भने क्यारेक्टरिस्टिक आफैले लेख्न सक्छौँ। त्यही भएर यो दुइटै भाइस वर्सा, डिफिनिसन याद गर्यो भने क्यारेक्टरिस्टिक आफै याद हुन्छ, र क्यारेक्टरिस्टिक याद गर्यो भने डिफिनिसन आफै याद हुन्छ। र यिनीहरूको मेन भनेको प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स र सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सको डिफरेन्स बिट्विन, DIFFERENC, डिफरेन्स बिट्विन, यिनी दुइटैको एकदम धेरै इम्पोर्टेन्ट हो है, एकचोटि त्यो हेर्ने। प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सको याद गर्यो भने त सेकेन्डरी सब्सटेन्स आफै याद हुन्छ, किनभने यिनी दुइटै ठ्याक्क अपोजिट हो कि एकअर्काको, त्यही भएर धेरै टाउको दुखाउनु पर्दैन। प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स हेर्ने, सब्सटेन्स हेरिसकेपछि यहाँ के गर्ने त, प्राइमरी स्ट्यान्डर्ड सल्युसन र सेकेन्डरी स्ट्यान्डर्ड सल्युसनको पनि अलिअलि यसो हुन्छ नि डिफिनिसन, तिनीहरू पनि हेर्ने। त्यसपछि हाम्रो के आउँछ त, एउटा नर्मालिटी फ्याक्टर भन्ने टपिक आउँछ। नर्मालिटी फ्याक्टर एन्ड इट्स इम्पोर्टेन्स, यो खासै धेरै इम्पोर्टेन्ट होइन, एकचोटि चाहिँ हेरेर जानु है। यो बेला बेलामा सोधिरहेको हुन्छ, कहिलेकाहीँ मात्र सोध्छ, आकल जुगलमा सोध्छ, नत्र त सोध्दैन। त्यसपछि मेन हाम्रो डेरिभेसन यो लेसनको सबभन्दा इम्पोर्टेन्ट फर्मुला न्युमेरिकल सल्भ गर्नको लागि। अनि त्यसपछि मेन डेरिभेसन भनेकै यो हो, नर्मालिटी इक्वेसन। यसलाई एउटा ल अफ इक्विभ्यालेन्स भनेर पनि कहिलेकाहीँ इक्जाममा झुक्याउनको लागि के भनिदिन्छ, डिराइभ द ल अफ इक्विभ्यालेन्स। अब त्यसपछि मान्छे ट्वा पर्छन् कि के गर्ने, तर त्यहाँ हामी जिल्ल बढ्नु न, हामीलाई त्यो के गर्नुपर्छ त, नर्मालिटी इक्वेसन गर्नुपर्छ। नर्मालिटी इक्वेसन के हो त, N1 V1 इक्वल्स टु N2 V2, यो हो हाम्रो नर्मालिटी इक्वेसन। यो डेरिभेसन कसरी डेराइभ गर्ने, यो एकदम धेरै इम्पोर्टेन्ट हो, 3 मार्क्सको डेरिभेसनमा सोधिन्छ। यो गऱ्यो न, यहाँको एउटा न्युमेरिकल सल्भ गर्ने। यसको न्युमेरिकल अलि मान्छेले भन्छन् कि गाह्रो हुन्छ, तर गाह्रो होइन यो न्युमेरिकल होइन। यो न्युमेरिकल अलि प्र्याक्टिस चाहिन्छ र अलि बुझ्यो भने चाहिँ यो न्युमेरिकल एकदम सजिलो हो। अनि त्यसपछि हाम्रो एसिडी टाइट्रेसनभित्र, अब हामी टाइट्रेसन भन्ने टपिकभित्र हामी टाइट्रेसनको त कतिचोटि 4-5 वटा प्र्याक्टिकली 12 क्लासमा छ हामीले गरिसक्यो होला। अनि त्यही भएर अलि टाइट्रेसन सजिलो हुन्छ हाम्रो, अलि थ्योरी बुझ्न, किनभने हामीले प्र्याक्टिकल पहिले गरिसकेका रहेछौँ। त्यही भएर एसिडिमेट्री भनेको एउटा डिफिनिसन हेर्ने र एउटा अल्कलिमेट्रीको डिफिनिसन हेर्ने। डिफिनिसन मात्रै होइन, योभन्दा एक्स्ट्रा केही हेर्नु पर्दैन। त्यसपछि इन्डिकेटर यहाँ हेर्ने, इन्डिकेटर अब फेनोफ्थालिन भयो, केमेनो4 भयो, केमेनो4 इज अ सेल्फ इन्डिकेटर है, यो सबभन्दा इम्पोर्टेन्ट। यहाँ रिडक्स टाइट्रेसनको बेला यो केमेनो4को बारेमा कुरा गर्छु। यहाँ मिथाइल अरेन्ज, यिनीहरूको इन्डिकेटरको अलि के काम हुन्छ र किन र कुन इक्जाम्पलहरू हेर्ने, इन्डिकेटर अहिले त्यति मात्रै हेर्नुपर्छ।
पछि हाम्रो आयोनिक इक्विलिब्रियम भन्ने जुन लेसन छ हेर्नुहोस्, म अहिले भोल्युमेट्रिक एनालाइसिस भए पनि म आयोनिक इक्विलिब्रियमलाई कति इम्पोर्टेन्स दिँदैछु। हरेक टपिक पछि नै आयोनिक इक्विलिब्रियमको कुरा गर्दैछु, किनभने यो एकदम धेरै, यो दुईटै लेसन एकदम रिलेटेड लेसन हो र पछि लास्टै इम्पोर्टेन्ट हो। हाम्रो यहाँबाट बोर्ड इक्जाममा धेरै मार्क्स क्यारी गर्ने हुन्छ, त्यही भएर म अलि आयोनिक इक्विलिब्रियमलाई अलि बढी जोड दिँदैछु। यहाँबाट हाम्रो आयोनिक इक्विलिब्रियममा इन्डिकेटरको बेग्लै हुन्छ कि अलि एकदम धेरै पढ्नुपर्छ त्यहाँ। अनि त्यसपछि हाम्रो मेन अलि इम्पोर्टेन्ट भनेको इन्ड पोइन्ट र इक्विभ्यालेन्ट पोइन्ट र टाइट्रेसन इरर भन्ने तीनवटा टर्म हुन्छ, एकदम इम्पोर्टेन्ट हो। इन्ड पोइन्ट भनेको र इक्विभ्यालेन्ट पोइन्टको यिनीहरूको डिफिनिसन हेर्ने र इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको तीनवटा डिफ्रेन्स बिट्विन हेर्ने है, तीनवटा डिफ्रेन्स बिट्विन हेर्ने। अनि यो टाइट्रेसन इररको डिफिनिसन मात्रै हेर्दा पुग्यो, किनभने डिफरेन्स बिट्विन इन्ड पोइन्ट एन्ड इक्विभ्यालेन्स पोइन्ट इज टाइट्रेसन इरर हामी सबैलाई थाहा छ, त्यही भएर यसको एउटा डिफिनिसन हेर्ने र जाने। अनि त्यसपछि अझै एउटा इम्पोर्टेन्ट भनेको के हो त, टाइट्रान्ट र टाइट्रान्ड, TITRANT र TITRAND। यो लास्टमा टी र डीले लास्टै धेरै दुःख दिन्छ हामीलाई, यो लास्टको यो टी र डीले लास्टै दुःख दिन्छ। यो बेलामा कहिलेकाहीँ योमा 3 मार्क्समा डिफ्रेन्स बिट्विन पनि सोधिरहेको हुन्छ, टाइट्रान्ट र टाइट्रान्डको डिफ्रेन्स बिट्विन के हो त्यो लेख्नलाई। त्यसपछि एउटा न्युट्रल पोइन्ट भन्ने टपिक छ, यसको चाहिँ हाम्रो न्युट्रल पोइन्टको बडी के होइन डिफिनेसन हेरेर गयो भने पुग्छ। त्यसपछि हाम्रो अरू बुकमा चाहिँ 4-5वटा टाइपको टाइट्रेसन दिएको छ, तर इक्जाम पोइन्ट अफ भ्यूमा हाम्रो इम्पोर्टेन्ट भनेको दुईवटा मात्र हो, एसिड बेस्ड टाइट्रेसन हो र एउटा रिडक्स टाइट्रेसन हो। एसिड बेस्ड टाइट्रेसनको यो दुईटै टाइट्रेसनको के गर्ने त भन्दाखेरि यसको डिफिनिसन हेर्ने, डिफिनिसन र एउटा इक्जाम्पल हेर्ने र यति हेऱ्यो भने पुग्छ। रिडक्स टाइट्रेसनमा एउटा फेमस क्वेसन के हो त, KMnO4 वाला, KMnO4 वाला एउटा इक्जाम्पल दिन्छ। अनि त्यो रिडक्स टाइट्रेसनमा के हुन्छ त, अक्सिडेसन पनि हुन्छ र रिडक्सन पनि हुन्छ। रिडक्स भनेको त्यही हो त, रिडक्सन पनि हुनु र अक्सिडेसन पनि हुनु, हाम्रो त्यस्तो टाइपको रियाक्सन दिएको हुन्छ। अनि त्यसमा अब KMnO4 को युज भएको हुन्छ, मोस्टली KMnO4 कै इक्जाम्पल दिएर हुन्छ बेला, अनि भनिदिन्छ विच वान इज द इन्डिकेटर इन दिस। त्यही कुरा हामीलाई यहाँ बुझ्नुपर्ने हो कि KMnO4 इज इट्स सेल्फ अ इन्डिकेटर, सेल्फ इन्डिकेटर भनेको KMnO4 हो। यो इक्जाममा 1 मार्क्समा कहिलेकाहीँ MCQ मा पनि सोध्न पाइयो र कहिलेकाहीँ यो इक्जाममा पनि सोध्न पाइयो। 5 मार्क्सको क्वेसनमा 1 + 2 + 3 गरेर सोध्छ नि, हामीलाई थाहा नै होला कस्तो प्याटर्न हुन्छ क्वेसन। त्यहाँ 1 मार्क्समा हाम्रो KMnO4 इज अ सेल्फ इन्डिकेटर भन्ने अप्सन पनि क्वेसन पनि सोध्न सकिन्छ। यो भयो हाम्रो के भयो त, भोल्युमेट्रिक एनालाइसिस भन्ने टपिक भयो। यति गर्यो भने भोल्युमेट्रिक एनालाइसिसको केही छुट्दैन। न त हाम्रो बुकमा धेरै टपिकहरू छन्, तर मैले एकदम इम्पोर्टेन्ट मैले पास्ट ट्रेन्डहरू, पास्ट क्वेसनहरूलाई एनालाइसिस गरेर बनाएको हो यो भिडियो, त्यही भएर एकचोटि राम्ररी हेर्नु। यति हेऱ्यो भने पुग्छ, भोल्युमेट्रिक एनालाइसिसको लागि मोर देन सफिसियन्ट हो यति, योभन्दा एक्स्ट्रा कुनै टपिक हेर्नु पर्दैन। अनि त्यसपछि अब कति कलेजमा यो भोल्युमेट्रिक एनालाइसिससम्म मात्र पढाइ भएको रहेछ, केमिकल काइनेटिक्स पढाइ भएको छैन। अब त्यस्तो हो भने चाहिँ यो केमिकल काइनेटिक्सको अबको 5 मिनट तपाईँहरूले स्किप गर्न पाइयो। म त अहिले लाइभ बोल्दैछु, तर तपाईँहरू त भिडियो हेर्नुहुन्छ होला, त्यो बेलाको लागि यो 5 मिनट हजुरले स्किप गर्न पाइयो, किनभने मलाई केमिकल काइनेटिक्समा 5 मिनट लाग्छ होला। अब 5 मिनट स्किप गरेर तपाईँहरू हेर्नुहुन्छ भने हेर्नु होला, न त ठिकै छ। केमिकल काइनेटिक्स नै पढाइ भएको छ भने यहाँ हेर्नुहोस्, केमिकल काइनेटिक्सभित्र यो लेसन सबभन्दा सजिलो, SAGILO सजिलो लेसन भनेको यो हो। भोल्युमेट्रिक होइन, फिजिकल केमिस्ट्रीकै सबभन्दा सजिलो लेसन मानिन्छ केमिकल काइनेटिक्स। यहाँबाट न्युमेरिकल 5 मार्क्सको सोध्छ, त्यो क्वेसन न्युमेरिकल यति सजिलो हुन्छ, 11 क्लास पनि त नभनौँ, 10 क्लासको स्टुडेन्टलाई पनि दियो भने भाइ यो यसरी गर्ने हो, यसरी गर्ने हो भन्ने, अनि फर्मुला दियो भने उसले नि गर्न सक्छ। तपाईँहरूले गर्न सक्नु भएन भने अलि गाह्रै छ, एकचोटि चाहिँ सिक्नु है। यो क्वेसन पनि बिगार्ने मान्छे त केमिस्ट्री नपढेकै ठिक म भन्छु, फिजिकल केमिस्ट्री नपढेकै ठिक भन्छु म। यो क्वेसन यस्तो सजिलो हुन्छ, त्यो बक्सावाला न्युमेरिकल यहाँ हुन्छ 5वटा, 1, 2, 3वटा, 4वटा, 5वटा एक्सपेरिमेन्ट दिएको हुन्छ, अनि रेट फाइन्ड गर्नुपर्ने हुन्छ। 4वटाको दिएको हुन्छ र एउटा 5वटा फिफ्थ एक्सपेरिमेन्टको गर्ने बेला रेट फाइन्ड गर्नुपर्ने हुन्छ। अनि त्यसै टाइपको किन त्यो अर्डर अफ रियाक्सन फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अनि यो लेसनमा हेर्ने हो भने सबभन्दा सुरुमा हामीले के हेर्ने त, रेट अफ रियाक्सन भनेको के, यसको डिफिनेसन र यसको युनिट के हो त्यो हेर्ने, अनि सकिन्छ। त्यसपछि रेट अफ रियाक्सनमा टाइप्स भनेको हाम्रो दुईवटा दिएको छ, एउटा एभरेज रेट अफ रियाक्सन छ हाम्रो बुकमा र एउटा अर्को भनेको इन्स्टान्टेनियस रेट अफ रियाक्सन छ। यो दुईटोको के हेर्ने त, मेन सबभन्दा पहिला डिफरेन्स बिट्विन हेर्ने, DIFF म जे डिफरेन्स बिट्विन भन्दैछु त्यो भनेको बुझ्नु होला, अलमोस्ट सबै इयरमा रिपिटेड क्वेसनहरू मात्र म भनिरहेको हुन्छु, त्यही भएर डिफरेन्स बिट्विन एकचोटि एकदम धेरै ध्यान दिने। यो डिफरेन्स बिट्विन एकदम इम्पोर्टेन्ट हो, एभरेज रेट अफ रियाक्सन र इन्स्टान्टेनियस रेट अफ रियाक्सनको।
यो दुईटा हेऱ्यो भने त अब हाम्रो डिफरेन्स बिट्विन भित्रै हाम्रो यसको डेफिनिसन पनि आयो र यसको इक्जाम्पल पनि आयो। इक्जाम्पल पनि त के भनौँ, यसलाई कसरी लेखिन्छ, एक्सप्रेसन कसरी गर्ने, त्यो एक्सप्रेसन कस्तो हुन्छ त्यो मेन इम्पोर्टेन्ट हो। अनि एक्सप्रेसन अफ रेट अफ रियाक्सन, एक्सप्रेसन अफ रेट अफ रियाक्सन भनेको के हो त, हामीले गर्थ्यौँ डी, अब जस्तो अक्सिजन छ O2/dt गर्थ्यौँ, त्यसपछि DNH3/dt गर्थ्यौँ, यो हो एक्सप्रेसन। यस्तो टाइपको एक्सप्रेसन कसरी एक्सप्रेस गर्ने, यहाँ न्युमेरिकल एउटा यहाँबाट हाम्रो 3 मार्क्सको न्युमेरिकल सोध्न मिल्छ है। त्यही भएर यो एक्सप्रेसन याद भयो भने जस्तो DO2/ddt इक्वल्स टु DNH3/dt यस्तोवाला न्युमेरिकल हेर्ने हो भने हाम्रो यहाँबाट 3 मार्क्सको हुन्छ। जबसम्म यो एक्सप्रेस गर्न सकिन्न तबसम्म न्युमेरिकल गर्न सकिँदैन। त्यही भएर यो एक्सप्रेसन एकदम इम्पोर्टेन्ट हो। यो एक्सप्रेसन कसैले गर्न सक्यो भने उसको खल्तीमा 3 मार्क्स आयो। म खल्तीको त ब्रान्ड नेमेस्टर होइन, जसले ई सेवा चलाउँछ त्यसको ई सेवामा 3 मार्क्स आयो ल। अनि त्यसपछि हाम्रो कुन टपिक आयो त भन्दाखेरि रेट अफ रियाक्सन इज कन्स्ट्यान्ट। यो टपिक हेरी यो मेन एउटा क्वेसन हो के, मैले एउटा यो क्वेसन हुन्छ नि एउटा कन्सेप्चुअल क्वेसन भनौँ न, रेट अफ रियाक्सन पुरै रियाक्सनभरि कन्स्ट्यान्ट हुन्छ किन हुन्छ भनेर यहाँ गिभ रिजन भनेर सोधिदिन्छ कहिलेकाहीँ। गिभ रिजन भन्ने क्वेसन यो कतिमा 2 मार्क्समा, 2 मार्क्स छ भने त हाफ अफ पेज जति लेख्नुपर्छ, हाफ अफ पेज लेख्ने हो र मार्क्स पाउने हो। योमा ल्याङ्ग्वेज हुन्छ, योमा केही रियाक्सन सेक्सन केही छैन, 2 मार्क्सको ल्याङ्ग्वेज हो। यो क्वेसन अलि इम्पोर्टेन्ट हुन्छ। रेट अफ रियाक्सन इज कन्स्ट्यान्ट थ्रु आउट द रियाक्सन, यो एउटा हेर्ने। अनि त्यसपछि हाम्रो के टपिक आउँछ त, रेट ल एन्ड इट्स एक्सप्रेसन। रेट लमा हामी के हेर्ने त, पहिला सबभन्दा सुरुमा हामी यहाँ हेर्ने डिफिनिसन हेर्ने, डिफिनिसन र यसको एक्सप्रेसन हेर्ने। एक्सप्रेसन भनेको के त, रेट इक्वल्स टु के ए को पावर एक्स अनि बी भनेको बी कन्सन्ट्रेसनको पावर वाई। यही हाम्रो हो कि होइन हाम्रो रेट ल इक्वेसन, रेट ल हो, रेट ल इक्वेसन नि भनिन्छ यसलाई। यो हेर्ने हामी एक्सप्रेसन हेर्ने, यो इम्पोर्टेन्ट हो है। अब कहिलेकाहीँ यसको डेरिभेसन पनि सोधिदिन्छ के, रेट इज डाइरेक्टली प्रोपोर्सनल टु ए को पावरमा एक्स अनि बी को पावरमा वाई। अनि त्यसपछि यहाँ यो प्रोपोर्सनलिटी कन्स्ट्यान्ट यहाँ थियो अहिले अब भर्खर, त्यो प्रोपोर्सनलिटी कन्स्ट्यान्ट हटाउनको लागि हामीले यहाँ के भनेको रेट कन्स्ट्यान्ट राखेको छौँ, त्यो कुरा पनि एउटा एकचोटि डेरिभेसन पनि हेर्ने है। अनि त्यसपछि अब हाम्रो के आउँछ त, रेट कन्स्ट्यान्ट। रेट कन्स्ट्यान्टको डेफिनिसन हेर्ने र यसको युनिट हेर्ने। रेट कन्स्ट्यान्ट के हो त, हाम्रो यो बिचको यो के थियो यहाँ छ कि छैन, हेर्नुहोस् त के यो के भनेकै हाम्रो के हो त, रेट कन्स्ट्यान्ट हो र यसको युनिट के हुन्छ त्यो हामी हेर्ने। त्यसपछि हाम्रो एउटा अलि हिरोको इन्ट्री भयो। हिरोको इन्ट्री भनेको हाम्रो के हो त, अर्डर अफ रियाक्सन। यहाँबाट सबभन्दा बढी क्वेसन फस्ने भनेको यहीँबाट हो। एकदम धेरै क्वेसन सोधेर आउँछ यहाँ अर्डर अफ रियाक्सनबाट। अर्डर अफ रियाक्सनभित्र हाम्रो च्याप्टरमा भनेको एउटा 0 अर्डर रियाक्सन दिएको छ, फर्स्ट अर्डर रियाक्सन, सेकेन्ड अर्डर रियाक्सन, थर्ड अर्डर रियाक्सन अनि मेन भनेको एउटा स्युडो अर्डर रियाक्सन हो। यिनीहरूको 0 अर्डरको यहाँबाट यहाँ यो सबै रियाक्सनबाट एउटा एकचोटि डिफिनिसनले हेर्ने, अनि त्यसपछि यहाँबाट युनिट सबैको थाहा पाउने र यहाँबाट इक्जाम्पल 2-2वटा, यहाँ सबैको रियाक्सन इक्जाम्पल हुन्छ है। एउटा पार्टिकुलर इलिमेन्ट अथवा कम्पाउन्डको रियाक्सन आउँदा यहाँ एउटा रियाक्सन भनेको अलि 1-2 स्टेपको रियाक्सन नै आउँछ। 0 अर्डरको पनि 2टा रियाक्सन इक्जाम्पल रियाक्सन घोक्ने, फर्स्ट अर्डरको पनि घोक्ने, सेकेन्ड अर्डरको पनि घोक्ने, थर्ड अर्डरको पनि घोक्ने र स्युडो अर्डरको पनि घोक्ने। यति गर्यो भने हाम्रो अर्डर अफ रियाक्सन सकिन्छ। त्यसपछि हाम्रो के आयो त, मोलिकुलारिटीको कन्सेप्ट, मोलिकुलारिटी अफ रियाक्सन। यसको लागि केही गर्नु पर्दैन, मोलिकुलारिटी हाम्रो बढी सोध्दैन, यो पपुलर क्वेसन पनि होइन। हाम्रो योमा केही नगर्ने, मोलिकुलारिटीको लागि के गर्ने, अर्डर अफ रियाक्सन र मोलिकुलारिटीको डिफरेन्स बिट्विन 3वटा डिफरेन्स बिट्विन थाहा पाइराख्ने, थाहा पायो भन्दा पनि याद गरिराख्ने। इक्जाममा बेला बेला इफ सोध्यो भने चाहिँ सोध्न सकिन्छ, टप बुकमा छ भने त अभियसली सोध्न सकिन्छ, बोर्ड इक्जाममा नसोध्ला। तर अब क्वेसन निकाल्न लागि, क्वेसन काट्नको लागि तपाईँहरूको एकचोटिले त जहाँबाट पनि त क्वेसन बनाउन पाइयो। त्यही भएर यो अर्डर अफ रियाक्सन र मोलिकुलारिटीबाट यहाँ हाम्रो 3 मार्क्स, 3वटा डिफरेन्स बिट्विन थाहा पाइराख्ने। अब त्यसपछि हाम्रो के छ त, इन्टिग्रल इक्वेसन अफ फर्स्ट अर्डर रियाक्सन भनेको के हो त, के इक्वल्स टु 2.303/t log a/a - x। यो हाम्रो डेरिभेसन, यो डेरिभेसन हो है, यो 3 मार्क्सको डेरिभेसन हो। यो हाम्रो ग्रुप सीमा पनि सोध्न मिल्छ, ग्रुप बीमा पनि सोध्न मिल्छ। ग्रुप बीमा सोध्यो भने पनि 3 मार्क्स र ग्रुप सीमा सोध्यो भने पनि 3 मार्क्स। यो 3 मार्क्सको डेरिभेसन र 2 मार्क्सको यसको न्युमेरिकल, 3, 2, 5 मार्क्स यहीँबाट आउने भयो हाम्रो खल्तीमा। यो कहिलेकाहीँ हाम्रो यहाँ अब फर्स्ट अर्डरको, सेकेन्ड थर्डको त फिक्स सोध्दैन किनभने हाम्रो कोर्समै छैन। हाम्रो इन्टिग्रल इक्वेसन अफ कहिलेकाहीँ 0 अर्डर पनि सोध्न मिल्यो। अब फर्स्ट अर्डरको इन्टिग्रल इक्वेसन निकाल्न सक्ने मान्छेले त 0 अर्डरको कसरी निकाल्न नसक्ला र, त्यही भएर मैले 0 अर्डरको राखेको छैन। फर्स्ट अर्डरको निकाल्न जान्यो भने 0 अर्डरको आफै निस्किन्छ, 0 अर्डर खासै गाह्रो छैन।
त्यही भएर यसको यो र एउटा यसको न्युमेरिकल एकदम इम्पोर्टेन्ट हो। अनि त्यसपछि अब जाम हामी हाफ लाइफ अफ द रियाक्सन। हाफ लाइफ भनेको यसलाई सिम्पली T1/2 ले डिनोट गरिन्छ। यसको के हो त 0.693/K यसको फर्मुला। यो के को हो त फर्स्ट अर्डर रियाक्सनको फर्मुला। अब कहिलेकाहीँ यो डेरिभेसन पनि सोधिदिन्छ 3 मार्क्समा। यो त एकदम सानो डेफिनेसन आधी पेजमै सकिन्छ, तर कहिलेकाहीँ 3 मार्क्समा यो डेरिभेसन नि सोध्न पाइयो। यो त फर्स्ट अर्डरको भयो। सेकेन्ड अर्डरको पनि सेकेन्ड अर्डर र थर्ड अर्डरको सोध्दैन, सुड अर्डरको पनि सोध्दैन। हाम्रो यो फर्स्ट अर्डरको हो। यो फर्स्ट अर्डर गर्ने जान्ने मान्छेले जिरो अर्डरको त निकाल्न सकिहाल्छ नि, त्यही भएर मैले नराखेको। एकचोटि त्यो पनि हेर्नु होला। त्यसपछि अब हाम्रो अलि डिफिनिसनको कन्सेप्ट आयो। डिफिनिसनमा भने ट्रान्जिसन स्टेट, ट्रान्जिसन बोन्ड पार्सियली ब्रेक भएको हुन्छ र अर्को न्यू बोन्ड पार्सियली फर्म भएको हुन्छ। त्यस्तो टाइपले हामी के भन्छौँ त ट्रान्जिसन स्टेट भन्छौँ। त्यसको डिफिनिसन चाहिँ थाहा पाएर राख्ने। त्यसपछि एक्टिभेटेड कम्प्लेक्सको डिफिनिसन थाहा पाएर राख्ने र एक्टिभेसन इनर्जीको के डिफिनिसन के हो यसको डिफिनिसन मात्र थाहा पाएर राख्ने, अरू केही थाहा पाएर राख्नु पर्दैन। यो 3वटाको डिफिनिसन मात्र हेर्ने डिफिनिसन। अनि त्यसपछि हाम्रो के हो त एउटा इनर्जी प्रोफाइल डायग्राम। इनर्जी प्रोफाइल डायग्रामले यस्तो बनाएको नि त, यो माउन्टेन यहाँबाट यस्तो गयो एक्जोथर्मिक रियाक्सनको, यो यहाँबाट गयो, यहाँबाट यो एक्टिभेसन इनर्जी, यहाँबाट एक्टिभेसन इनर्जी, यस्तो टाइपको हामीले डायग्राम बनाएको थियौँ। मलाई तपाईँहरूलाई याद छ होला भने यो हाम्रो के हो त इनर्जी प्रोफाइल डायग्राम हो। यो इनर्जी प्रोफाइल डायग्राम के हो त एक्जोथर्मिक रियाक्सनको। इन्डोथर्मिक सोध्दैन है, एक्जोथर्मिक मात्र सोध्यो भने। त्यही भएर एकचोटि इनर्जी प्रोफाइल डायग्राम अफ एक्जोथर्मिक रियाक्सन हेरेर बस्ने। यसो घाँटी सुकेर पानी खान्छु ल म, सरी। अब चाहिँ जाम हामी कोलिजन थ्योरीमा। कोलिजन थ्योरीमा हामी के हेर्न त सबभन्दा सुरुमा हामी एउटा स्टेटमेन्ट हेर्ने। स्टेटमेन्ट कोलिजन थ्योरीको स्टेटमेन्ट के हो, यसले के भन्छ त्यो हेर्ने। अनि त्यसपछि हाम्रो के हो त पोस्टुलेट्स अफ इफेक्टिभ कोलिजन। इफेक्टिभ कोलिजनको अब यहाँ पोस्टुलेट्स कहिलेकाहीँ यहाँ कन्डिसन पनि सोधिन्छ। कन्डिसन नि भन्न सकिन्छ, कन्डिसन भन्नु र पोस्टुलेट्स भन्नु कुरा उही हो। दुइटै हेर्ने। यसको दुईटा मात्र हाम्रो दिएको छ बुकमा। अब एउटा दुइटैको इफेक्टिभ कोलिजनको त्यही दुईटा मात्र दिएको रहेछ। दुइटैको अब के हेर्ने त विथ डायग्राम। यो दुइटैको पोस्टुलेट्स के हो त इक्वल के भन्छ सफिसियन्ट काइनेटिक इनर्जी। एउटा नम्बर फर्स्ट पोस्टुलेट अथवा फर्स्ट कन्डिसन हेर्नु भने हाम्रो काइनेटिक इनर्जी चाहिँ सफिसियन्ट हुनु पर्यो। अनि त्यसपछि हाम्रो कोलाइडिङ मोलिक्युल्सहरू प्रोपर ओरिएन्टेसनमा पिआरओ प्रोपर ओरिएन्टेसनमा दुइटै कोलाइड हुनु पर्यो। अनि मात्र ए र एसँग कोलाइड हुन्छ, बीसँग कोलाइड हुन्छ र त्यसले प्रोडक्ट फर्म गर्छ एबी एबी समथिङ जे प्रोडक्ट फर्म गर्छ। यसको डायग्राम सहितको अलि डिस्क्रिप्सन अलि थाहा पाइराख्ने। त्यसपछि एउटा मेन भनेको यो लेसनको के हो त हाम्रो फ्याक्टर्स एफेक्टिङ रेट अफ रियाक्सन। यो 5 भनेको 5 मार्क्स होइन, 5वटा हामीले याद राख्नुपर्छ भनेर भनेको मैले। कहिलेकाहीँ क्वेसनमै भनिदिन्छ एक्सप्लेन 5 फ्याक्टर्स एफेक्टिङ रेट अफ रियाक्सन। त्यही भएर 5वटा थाहा पाउनुपर्छ, हामी थाहा पाइराख्ने यो 5वटा। जस्तो लाइट भयो, क्याटलिस्ट भयो, अनि यस्तै कन्सन्ट्रेसन भयो। यिनीहरूले के गर्छ त रेट अफ रियाक्सनलाई एकदम धेरै इफेक्ट गर्छ। यिनीहरूको नाम मात्र होइन, फेरि अलिअलि एक्सप्लेनेसन सबैको विथ लजिक त्यो थाहा पाइराख्ने। यति गऱ्यो भने हाम्रो अलमोस्ट यो के भन्छ केमिकल काइनेटिक्स लेसन सकिन्छ। त्यसपछि हाम्रो यही लेसनभित्रमा आरएनएस इक्वेसन छ र एउटा क्याटालाइसिस एन्ड टाइप इक्वेसन भन्ने टपिक पनि छ। आरएनएस इक्वेसन हाम्रो अलि डेरिभेसन छ, तर यसको हामीलाई केही यसको के भन्छ इम्पोर्टेन्ट छैन यो लेसन। न त हाम्रो बोर्ड इक्जाममा सोध्छ, न त हाम्रो यो टर्मिनल इक्जाममा कुनैमा सोध्दैन यो आरएनएस इक्वेसन। न त यसको न्युमेरिकल सोध्छ न केही। टाउको दुखाउनु पर्दैन। यो अलि इक्वेसन हेर्ने बित्तिकै अलि कस्तो नराम्रो खालको अलि हुन्छ नि, नराम्रो खालको इक्वेसन छ। यसको हेर्ने बित्तिकै अर्कै टाइपको देखिन्छ, त्यही भएर यो इक्वेसन नहेर्ने। तर भन्नुपर्दाखेरि यो इक्वेसन इम्पोर्टेन्ट होइन, त्यही भएर नहेर्ने हो। क्याटालाइसिस एन्ड दिस टाइपको भन्दाखेरि यो हाम्रो यसको टाइपको बारेमा हमरा कहिलेकाहीँ एमसिक्यूमा सोधिरहेको हुन्छ, त्यो एकचोटि हेरेर जाने। हेरेर गयो भने राम्रो। यति गऱ्यो भने हाम्रो फर्स्ट टर्मको लागि फिजिकल केमिस्ट्री दि एन्ड। यति गऱ्यो भने हाम्रो फिजिकल केमिस्ट्री सक्यो। अब चाहिँ हाम्रो के टर्न आयो त हाम्रो इनअर्ग्यानिक र के भनिन्छ सबभन्दा सजिलो भनेको केमिस्ट्रीभरिकै क्लास 11मा त एकदम गाह्रो हो नि यो। फेरि इनअर्ग्यानिक केमिस्ट्री क्लास 12को पो सजिलो हो त। हाम्रो इनअर्ग्यानिकमा जाने। इनअर्ग्यानिकमा हाम्रो दुईवटा लेसन अहिले अलमोस्ट सबैमा पढाइ। ट्रान्जिसन मेटल त जुनसुकै कलेजमा पढाइ भइसक्यो होला, त्यो त म नेपालभरिकै कलेज भन्न सक्छु। ट्रान्जिसन मेटल भन्ने लेसन सबैमा पढाइ भइसक्यो होला। यो लेसन एकदम सजिलो, यहाँबाट 5 मार्क्सको क्वेसन सोधिन्छ फर्स्ट टर्मिनल इक्जाममा।
यहाँबाट के हेर्ने त सबभन्दा सुरुमा एउटा ट्रान्जिसन मेटल भनेको के हो यसको डिफिनिसन हेर्ने सबैलाई थाहा होला कि डी ब्लक इलिमेन्ट अनि यसको स्पेसल पनि क्यारेक्टरिस्टिक छ कि डी ब्लक सबसेल फुलफिल हुनुपर्छ कि पर्दैन त्यस्तो टाइपको जुन कन्डिसन छ त्यो कन्डिसन डिफिनिसनमा इन्क्लुड गर्नु नै पर्छ नत्र मार्क्स पाइँदैन। त्यसपछि यहाँबाट जेनरल क्यारेक्टरिस्टिक्स अफ हाम्रो के हो त ट्रान्जिसन मेटलको हाम्रो जेनरल क्यारेक्टरिस्टिक कति छ बुकमा हाम्रो 7 देखि 8 वटा क्यारेक्टरिस्टिक दिएको छ होला सबैको बुकमा दिएको छ होला एकचोटि किताब पल्टाउनु भयो भने सबैलाई थाहा हुन्छ पल्टाउनु भएन भने त केही थाहा हुँदैन अनि सरहरूको नोटमा पनि 7-8 वटा लेखाउनुहुन्छ सरहरूले तर यहाँबाट हामीले कतिवटा 5 वटा चाहिँ घोकेरै राख्ने 5 वटाको यसको 5 वटाको नाम र यिनीहरूको अलिअलि के भन्छ डिस्क्रिप्सन क्यारेक्टरिस्टिकको डिस्क्रिप्सनहरू घोकेर राख्ने 5 मार्क्समा यो सोध्न मिल्छ। अनि त्यसपछि यहाँबाट के हो त डिफिनिसन र इक्जाम्पल के हो भने कम्प्लेक्स एन्ड मेटेन कम्प्लेक्सको डिफिनिसन हेर्ने र इक्जाम्पल के हो त्यो हेर्ने। अनि त्यसपछि हाम्रो के आउँछ सिएफटीको पालो सिएफटी भनेको के हो त क्रिस्टल फिल्ड थ्योरी यो थ्योरीले के भन्छ त यसले हामीलाई डिडी ट्रान्जिसनको हामीलाई यसले कन्सेप्ट दिन्छ त्यही भएर यो हेर्ने यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन भनेको यो हो डिडी ट्रान्जिसन भनेको अलि इम्पोर्टेन्ट होइन अलि नत्र नभएर सबभन्दा इम्पोर्टेन्ट हो डिडी ट्रान्जिसन। अनि कलर ट्रान्जिसन प्रिन्सिपल भनेकै पनि डिडी ट्रान्जिसनभित्रै पर्छ डिडी ट्रान्जिसनभित्रै पनि डिडी ट्रान्जिसनको कारणले गर्दा नै हाम्रो यो एक्टिभेटेड कम्प्लेक्समा यो यहाँबाट एउटा इनर्जी के भन्छ यो डी अर्बिटलबाट यो अर्को अर्बिटलमा गयो भने डी अर्बिटलभित्रैमा एक अर्काबाट ट्रान्सफर भयो भने कलरको स्प्लिटिङ हुन्छ के अनि त्यो स्प्लिटिङ के को कारण हुन्छ डिडी ट्रान्जिसनले कारणले हुन्छ अनि अर्को कलर आउँछ रेड हाम्रो जुन अब जस्तो व्हाइट भिट्रोल ब्लू भिट्रोलको हाम्रो कलर के हो त ब्लू हो कि होइन त्यो के को कारणले गर्दा यही डिडी ट्रान्जिसनले गर्दा हो यो कुरा चाहिँ थाहा पाइराख्नुपर्छ हजुरहरूले। अनि किन यसको रिजन हुन्छ के रिजन हाम्रो 2 मार्क्समा सोधिदिन्छ REASON रिजन यो गर्यो भने हाम्रो क्रिस्टल के भन्छ कलर ट्रान्जिसन प्रिन्सिपल नै सक्यो। अब तपाईँहरूलाई लाग्ला कि यो के नराम्रो ड्रइङ गर्नुभएको रहेछ दाइले त यो ड्रइङ हाम्रो इम्पोर्टेन्ट हो त्यही भएर मैले यो ड्रइङ गराइरहेछु हुन त खासै म फिजिकल ग्रुपको स्टुडेन्ट हो हेर्नुहोस् फिजिकल ग्रुपको स्टुडेन्टको अब कस्तो नराम्रो ड्रइङ होला तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ तर पनि मैले ड्रइङ गराइरहेछु एकचोटि अलि एप्रिसिएट गरिदिनु होला ल माइन्ड नगर्नु होला जस्तो भयो नि यो हाम्रो यो के हो त क्रिस्टल फिल्ड स्प्लिटिङ यो क्रिस्टल फिल्ड स्प्लिटिङ हामीलाई यो डायग्राम हाम्रो 1 मार्क्सको क्वेसनमा सोध्न सक्छ। मैले लास्ट इयर कि 2 वर्ष पहिला मैले सिसिआरसीको क्वेसनमा मैले यो क्वेसन देखे जस्तो लाग्छ मलाई यो क्वेसन सोधेर रहेछ उनीहरूले कि अब यो फिलअप गर्ने यो मेन भनेको यो एक्सिस फिलअप गर्ने हो के यो एक्सिस फिलअप हामीलाई यो पनि दिएको हुन्छ यो पिक्चर कोरेर हाम्रो एक्सिस फिलअप गर्ने यो पुरै डी अर्बिटल भित्र के गयो त एउटा XY हुन्छ एउटा YZ हुन्छ एउटा ZX हुन्छ DZ स्क्वायर र X स्क्वायर Y स्क्वायर हुन्छ यो दुईटै स्प्लिट भएर अब इनर्जी प्रोभाइड भइसकेपछि यो दुईटै स्प्लिट हुन्छ स्प्लिट भएर एउटा दुईटा बन्छ एउटा इजी अर्बिटलमा जान्छ अनि त्यसपछि अर्को के जान्छ त T2G अर्बिटलमा जान्छ इजी अर्बिटलमा के हो त एउटा Z स्क्वायर र यो दुईटा लास्टको यो दुईटा इजी अर्बिटलमा कन्भर्ट भइदिन्छ अनि यो जुन बाँकी 3वटा भयो हैन बाँकी 3वटा कहाँ गएर बस्दिन्छ T2G अर्बिटलमा गएर XY YZ र ZX मा कन्भर्ट भइदिन्छ यो तीटैको यो एक्सिस वाला छ हैन यो कसरी स्प्लिट भएको छ त्यो एकचोटि याद गरेर जानु होला यो 1 मार्क्समा सोधेआ रहेछ 2 वर्ष कि 1 वर्ष पहिलाको क्वेसन मैले देखा जस्तो लाग्यो। यति गर्यो भने हाम्रो ट्रान्जिसन मेटल लेसन पनि सकियो। अब चाहिँ हाम्रो यो इनअर्ग्यानिक भित्रको हाम्रो हेभी मेटल्स भन्ने च्याप्टर छ हेभी मेटल्स एकदम धेरै ठुलो हो। अब कुनै कलेजमा अहिले त हाम्रो कपर मात्र भएको रहेछ कुनैमा जिङ्क पनि भइसकेको रहेछ अब हामी पछि गयो भने मेटल स्टिल पनि पढ्नुपर्छ धेरै पढ्नुपर्छ। अहिले त तपाईहरुले केही पढ्नु भएको छैन केमिस्ट्री के हो तपाईहरुले सेकेन्ड टर्मिनल एक्जामिनेसनमा थाहा पाउनुहुन्छ केमिस्ट्रीको के वेटेज छ छैन भनेर। हाम्रो अहिले कपर भएको छ भने कपरको लागि पनि त्यही हामी के पढ्ने त्यही अप्लाई हुन्छ र हामी यदि जिङ्क पनि पढाइ भएको छ भने तपाईहरुमा भने त्यही कुराहरु जिङ्कको पनि पढ्ने। सबभन्दा सुरुमा हामीले ओर्स थाहा पाइराख्नुपर्छ ओर्समा पनि प्राइमरी ओर्स के हो सबभन्दा पहिला थाहा पाइराख्नुपर्छ हैन। अनि त्यसपछि एक्सट्र्याक्सन प्रोसेस विथ डायग्राम यो म क्लास 12 मा हुँदाखेरि मेरो कलेजको एसडी के गर्नु भएको थियो भन्दाखेरि ग्रुप सी मा 8 मार्क्समा सोधिदिनु भएको थियो कि कपरको एक्सट्र्याक्सनले बारेमा लेख फर्स्ट टर्मिनलमा अनि यसको एक्सट्र्याक्सन प्रोसेस देखि रिफाइनिङ देखि केमिकल प्रोपर्टी सम्मै लेख्न भन्नुभएको थियो। मैले लेख्न त लेखेको थिएँ 4 पेज लेखेको थिएँ मैले 5.5 मार्क्स पाएको थिएँ यहाँ 8 मार्क्समा 5.5 मार्क्स पाएको थिएँ लेखेर। तपाईहरु त्यही अनुसार मैले 4 पेज
पेज लेखेको थिएँ, सबै ठिक लेखेको थिएँ। फिगरहरू पनि, फिगर त मेरो नराम्रो नै हुन्छ, फिगरको कारण मार्क काट्नु होला, जे काट्नु होला, तर तपाईँहरू राम्रो फिगर पेन्सिलले ड्र गर्नु होला। मैले 5.5 पाएको थिएँ, अब तपाईँहरू 7 जति पाउनु होला नि। अनि त्यसपछि हाम्रो एक्सट्र्याक्सन प्रोसेसमा अब हाम्रो कतिवटा, सबैमा 5वटादेखि 6वटा प्रोसेस रहेछ। अब क्रसिङ, पल्भराइजेसन, अब बेसिमराइजेसन, के प्रोसेस हुन्छ, सबै प्रोसेसको डिफिनिसन थाहा हुनु पऱ्यो। अनि त्यसपछिको सबैको डायग्राम थाहा हुनु पऱ्यो। त्यसपछि केमिकल होइन रिफाइनिङ र प्युरिफिकेसन कसरी गर्ने त्यो पनि थाहा पाइराख्नु पऱ्यो। र केमिकल प्रोपर्टिज र युजेज, यो त्यो केमिकल प्रोपर्टिज अलि इम्पोर्टेन्ट हुन्छ। यहाँ केमिकल प्रोपर्टिज पुरै घोक्नै पर्ने हुन्छ है, घोकेरै जानु होला। यहाँ अलि इम्पोर्टेन्ट भएको कारणले गर्दा मैले यो भन्छु, यो घोकेरै जानु होला। र युजेस एउटा दुइटा त जसको पनि लेख्न पाइयो, युजेस त आफै दिमाग लगाएर नि जे पाइ त्यही लेखेर मार्क्स आउँछ। युजेस 1 मार्क्समा सोध्यो भने सोध्छ, केमिकल प्रोपर्टिज अलि। अनि त्यसपछि अब के हुन्छ, यिनीहरूको अब केमिस्ट्रीमा जाने हो भने अब कहिलेकाहीँ हाम्रो ब्लू भिट्रोइल, BLUE, ब्लू VITROIL, भिट्रोइलको के हुन्छ त, राइट द केमिस्ट्री अफ ब्लू भिट्रोइल सोधिदिन्छन्। अब हजुरलाई व्हाइट भिट्रोल जिङ्क पढाइ भइसकेको छ भने त व्हाइट भिट्रोल पनि पढाइ भइसक्यो होला। अब त्यहाँ व्हाइट भिट्रोल सोध्यो भने के गर्ने त, हामी केमिकल प्रोपर्टिज लेख्ने, फिजिकल प्रोपर्टिज लेख्ने, युजेज लेख्ने, सक्यो। त्यति गऱ्यो भने हाम्रो कति आउँछ त, 5 मार्क्स आउँछ। के लाइट र केमिस्ट्री अफ ब्लू भिट्रोइल अथवा लाइट र केमिस्ट्री अफ व्हाइट भिट्रोल भन्यो भने चाहिँ त्यस्तो गर्ने है। यति गऱ्यो भने चाहिँ हाम्रो इनअर्ग्यानिक पनि सकिन्छ। अब मेन हिरो जुन क्लास 12 कै हिरो हो केमिस्ट्रीको, त्यो भनेको हाम्रो के हो त, अर्ग्यानिक बाजे, अर्ग्यानिक अङ्कल आउनुभयो। अब त यहाँबाट हाम्रो बोर्ड इक्जाममा 33 मार्क्सको क्वेसन सोध्छ। अर्ग्यानिक केमिस्ट्री एकदम धेरै इम्पोर्टेन्ट हो क्लास 12 को लागि। हाम्रो अहिलेको सबभन्दा सबै कलेजहरूमा हेलो अल्केन्स भन्ने लेसन पढाइ भइसक्यो होला। हेलो अल्केन्सभित्र छिर्ने बित्तिकै हाम्रो के आउँछ त, हेलो अल्केनको डिफिनिसन आउँछ, नोमेनक्लेचर आउँछ, टाइप्स अफ 1 डिग्री हेलो अल्केन, 2 डिग्री, 3 डिग्री आउँछ। तिनीहरू त अब हामी क्लास 11 मै सिकिसकेका छौँ, त्यही भएर सबैलाई नै आउँछ होला भनेर मैले त्यो टपिकहरू यहाँ नराखेको होला। आइसोमेरिजममा हामी के हेर्ने त, एउटा चेन आइसोमेरिजम हेर्ने र पोजिसन आइसोमेरिजम। यहाँबाट के हेर्ने त, एउटा डेफिनिसन हेर्ने र चेन आइसोमेरिजम कसरी बनाउने र पोजिसन आइसोमेरिजम कसरी बनाउने त्यो एकचोटि हेरेर जाने है। अनि त्यसपछि के हुन्छ त, जेनरल मेथड अफ प्रिपरेसन। जेनरल मेथड अफ प्रिपरेसन सबैको एउटा न त दुईटा जेनरल मेथड अफ प्रिपरेसन हेरेरै जाने, यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन। बरु तपाईँहरूको बोर्ड इक्जाममा चाहिँ अलि इग्नोर गर्न मिल्छ जेनरल मेथड अफ प्रिपरेसनलाई, किनभने त्यो बेला त सबै पढाइ भइसक्यो हुन्छ नि, टन्नै क्वेसन हुन्छन्। गर्ने हो भने चाहिँ 75 मार्क्सको क्वेसन म अर्ग्यानिकबाटै बनाउन सक्छु, तर 33 मार्क्स मात्र हुन्छ नि। त्यही भएर हाम्रो फाइनल बोर्ड इक्जाममा चाहिँ जेनरल मेथडलाई अलि कम प्रायोरिटी दिँदा भयो। तर अहिलेको लागि हामीले सबभन्दा इम्पोर्टेन्ट भनेको यो हो, सबै बढी होइन भन्दा पनि 2टा जेनरल मेथड अफ प्रिपरेसन चाहिँ हेरेर जाने। त्यसपछि हाम्रो आयो मार्कोभ-निकोभ्स अङ्कलको रुल। मार्कोभ-निकोभ्स र यसलाई एन्टी मार्कोभ-निकोभ्स अङ्कल, यो दुइटै, यसलाई अब क्यारास इफेक्ट पनि भनिन्छ अथवा पेरोक्साइड इफेक्ट, PEROXID, पेरोक्साइड इफेक्ट पनि भनिन्छ। यसको के हेर्ने त, डिफिनिसन भन्दा पनि यसमा स्टेटमेन्ट हुन्छ। यहाँ डिफिनिसन नराख्नुपर्ने, यहाँ स्टेटमेन्ट हुन्छ। स्टेटमेन्ट मार्कोभ-निकोभ्स र एन्टी मार्कोभ-निकोभ्सको स्टेटमेन्ट र इक्जाम्पल हेरेर जाने। अनि त्यसपछि अब हाम्रो यो लेसनमा के आउँछ त भन्दाखेरि हेलो अल्केनको केमिकल प्रोपर्टिज। केमिकल प्रोपर्टिजभित्र के हो त, NSR भनेको न्युक्लियोफिलिक, एनबाट न्युक्लियोफिलिक, एसबाट सब्स्टिट्युसन, आरबाट रियाक्सन। अनि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन छ, तिनीहरू एउटा इक्जाम्पल लेखेर गरेर जाने, चिट लिएर नजाने। फेरि SN1 रियाक्सन र SN2 रियाक्सन, यो रियाक्सन मेकानिजम हो के को त, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनकै हो। यसको 5वटा डिफरेन्स हेर्ने, यसको 5वटा डिफरेन्स हेर्ने हो भने यसको हाम्रो इक्जाम्पल पनि डिफरेन्सभित्रै आउँछ। त्यसपछि हाम्रो मेकानिजम के कस्तो हुन्छ, कस्तो इन्भर्सन हुन्छ, रेट्रो इन्भर्सन हुन्छ कि अम्ब्रेला जस्तो इन्भर्सन हुन्छ, यो दुइटैमा पढ्नु भए पनि तपाईँहरूलाई थाहा हुन्छ कति इन्ट्रेस्टिङ छ। कहाँ अब अम्ब्रेला जस्तो इन्भर्सन भइदिन्छ, ल अब लेटरल जस्तो इन्भर्सन भइदिन्छ, रेट्रो इन्भर्सन भइदिन्छ। अनि त्यस्तै अब यो हाम्रो 5वटा डिफरेन्स S11 र SN2 को हेरेर जाने। अनि त्यसपछि हाम्रो के आउँछ त, रियाक्सन अफ हेलो अल्केन्स विथ NaOH, कन्ट्रोल Z। अनि हाम्रो रियाक्सन विथ NaOH एकचोटि हेर्ने, अनि हेलो अल्केनको NaOH सँग रियाक्सन हेर्ने एउटा, र अल्कोहोलिक KOH सँग हेर्ने। यो दुइटै इम्पोर्टेन्ट हो। र सिल्भर साइनाइड मैले किन राखेको भन्दाखेरि यसले कार्बालाइम रियाक्सन बनाइदिन्छ, के कार्बालाइन फर्म गरिदिन्छ, कार्बाल अमाइन फर्म गरिदिन्छ। त्यही भएर एकचोटि सिल्भर साइनाइडको पनि एउटा इक्जाम्पल हेरेर जाने।
अनि त्यसपछि हाम्रो एउटा टपिक आउँछ एम्बिडेन्ट न्युक्लियोफाइल। यसको एउटा डेफिनेसन हेरेर इक्जाम्पल हेऱ्यो भने पुग्छ। अनि त्यसपछि हाम्रो एउटा इमेज जस्तो अघि माथि हाम्रो के आएको थियो त, माथि आएको थियो हाम्रो जस्तो अब न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन आएको थियो नि, त्यस्तै अब हाम्रो इलिमिनेसन रियाक्सन पनि आउँछ। इलिमिनेसन डिहाइड्रोहेलोजिनेसन रियाक्सनको एउटा इक्जाम्पल हेरेर गयो भने पुग्छ। त्यसपछि एउटा मेन भनेको सेटजेफ रुल हो। सेटजेफ अङ्कलले एउटा रुल दिनुभएको छ, त्यो रुल हेर्ने, रुलको स्टेटमेन्ट र एउटा इक्जाम्पल हेर्ने। यिनीहरू चाहिँ नेमिङ रियाक्सनभित्र पनि जोड्न मिल्छ है ग्रुप सीमा, त्यही भएर यसरी हेर्ने। अनि उर्ज रियाक्सन, उर्ज काकाको त रियाक्सन हामीले 11 मै पढाएको थियौँ। उर्ज काकाको सोडियम मेटलसँग रियाक्सन हुन्छ, त्यो 11 मै पढाएको थियौँ, त्यही भएर यो खास इम्पोर्टेन्ट भएन, मान्छेहरूले आउँछ नै र यो सजिलो पनि छ, एकचोटि यो पनि हेर्ने। अब हाम्रो मेन हिरोको एन्ट्री के भनेको के हो त, क्लोरोफर्मको हो। क्लोरोफर्म नै रहेछ यो मेन भनेको, यो पुरै लेसनभरि एउटा क्लोरोफर्म भन्ने टपिक नै सबभन्दा इम्पोर्टेन्ट हो। क्लोरोफर्म हेर्ने हो भने ट्राइक्लोरोमिथेन भनिन्छ, हामी सबैलाई थाहा छ, CHCl3 यसको फर्मुला हो। अनि त्यसपछि यसको सबभन्दा पहिला के हेर्ने त, प्रिपरेसन। हाम्रो दुईवटा प्रिपरेसन दिएको छ, एउटा इथाइल अल्कोहलबाट दिएको छ र एउटा एसिटोनमाको दिएको छ। इथाइल अल्कोहल भनेको इथानोल भनेको पनि इथाइल अल्कोहल नै हो, र एसिटोनको अर्को नाम के हो त, प्रोप्यानोन, PROPANO यानि प्रोप्यानोन। यो दुईटैबाट प्रिपरेसन हेरेर जाने। कहाँबाट हुन्छ त, क्लोरिनेसन गराइन्छ हाम्रो, त्यस्तै गरेर हाम्रो 4-5 यसको 3वटा स्टेप र यसको 2टा स्टेप आई गेस यस्तैमा हुन्छ, त्यो एकचोटि हेर्नु होला। अनि त्यसपछि हाम्रो आउँछ केमिकल प्रोपर्टिज। यसको क्लोरोफर्मको केमिकल प्रोपर्टिज हेर्ने। क्लोरोफर्मलाई रियाक्सन केसँग, सिल्भर पाउडरसँग गरायो भने हाम्रो के बनाइदिन्छ त, एसिटाइलिन बनाइदिन्छ, इथाइन। यहाँबाट एसिटाइलिन भनौँ अथवा इथाइन बनाइदिउँ। यो हाम्रो यहाँ यो किन हेर्ने त भन्दाखेरि हाम्रो के भन्छ, त्यहाँ पनि सोध्न मिल्छ, यसलाई कन्भर्जनमा पनि सोध्न मिल्छ। कन्भर्ट क्लोरोफर्म इन्टु एसिटाइलिन भन्यो भने हामी के गर्ने त, सिल्भर पाउडरसँग रियाक्सन गराइदिने, एसिटाइलिन बनाइदिन सक्यो त। यहाँबाट यति गऱ्यो भने हाम्रो 1 मार्क्स आउँछ। लु जब यति गरेर चाहिँ 1 मार्क्स आउँदो रहेछ, तर गर्न जान्नु पर्यो। अक्सिडेसन रियाक्सन किन पढ्ने, किन भन्दाखेरि यहाँ फोस्टिन ग्यासको इन्ट्रोडक्सन हुन्छ, त्यही भएर हामी अक्सिडेसन रियाक्सन पढ्ने। नाइट्रेसन रियाक्सन किन पढ्ने, क्लोरोफर्मको किन नाइट्रेसन रियाक्सन पढ्ने, किनभने यहाँ क्लोरोपिक्रिनको फर्मेसन हुन्छ। अनि हामी यहाँ के भन्छ, क्लोरोफर्मलाई रियाक्सन प्रोप्यानोनसँग किन गराउने, किनभने यहाँबाट क्लोरिटोनको फर्मेसन हुन्छ। र यो के भन्छ, क्लोरोफर्मलाई हामीले अल्कलीसँग किन, बेस अल्कली भनौँ अथवा बेस भनौँ, योसँग किन रियाक्सन गराउने, किन भन्दाखेरि यहाँबाट फर्मिक एसिडको फर्मेसन हुन्छ। यति गऱ्यो भने हाम्रो यो लेसन हेलो अल्केन भन्ने लेसन सकिन्छ। अब कुरा आयो कि मैले यहाँ के जस्तो यहाँ हेर्नु त, RIEMER TIMMAN टाइमन, राइमर टाइमन भन्ने एउटा टपिक वर्ड लेखेको छु। यो वर्ड त मैले पक्कै पनि आफ्नो हुन्छ नि फ्यान्टेसीको लागि त लेखेको छैन होला। यसको के इम्पोर्टेन्स छ भन्दाखेरि यो भनेको हाम्रो रियाक्सन हामीले फेनोल भन्ने च्याप्टर, PHENOL फेनोल भन्ने च्याप्टरमा हामीले पढ्नेछौँ राइमर टाइमन रियाक्सन। तर यो राइमर टाइमन रियाक्सनमा के हुन्छ त, एउटा फेनोल हुन्छ। अब यो पछि तपाईँहरू पढ्नुहुन्छ। यहाँ हाम्रो के हुन्छ, CHCl3 क्लोरो फर्मको युज गरेर हामी अर्को केही बनाइदिन्छ। यहाँ सोडियम फेनोक्साइडहरू बिचमा ट्रान्जिसन स्टेटमा आउँछ, तपाईँहरू अहिले बुझ्नुहुन्न, त्यो पढाइ भएको छैन भने। अनि यहाँ राइमर टाइमन रियाक्सनमा CHCl3 क्लोरोफर्म युज भएको कारणले गर्दा यो हाम्रो यो जुन राइमर टाइमन रियाक्सनको इक्जाम्पल हाम्रो यहीँ के भन्छ, हेलो अल्केनमा इक्जाममा सोध्न मिल्छ। क्वेसन गाह्रो बनाउन मन लाग्यो भने हाम्रो राइमर टाइमन फिक्स सोधिरहेको हुन्छ, त्यही भएर एकचोटि यो राइमर टाइमन रियाक्सन एकचोटि हेरेर जाने। त्यसपछि यो सक्यो भने हामी जाम अब हेलो एरिन्स च्याप्टरमा। हेलो एरिन्स च्याप्टरमा जाने बित्तिकै हामी के हुन्छ त, हाम्रो जेनरल मेथड अफ प्रिपरेसन सबैलाई थाहा नै छ। जेनरल मेथड मैले अघि नै भनिसकेँ के कस्तो गर्ने जेनरल मेथडको। अब यहाँ एउटा फेरि आउँछ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको के गर्ने, इक्जाम्पल के हो त, रियाक्सन विथ एक्वस NaOH र अमोनियासँग रियाक्सन गर्दा के हुन्छ, र Cu2 अनि CN को होल ट्वाइससँग रियाक्सन गरायो भने के हुन्छ, त्यो एकचोटि यो हेर्ने इम्पोर्टेन्ट हो। अनि त्यसपछि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा के हेर्ने त, एउटा हेलोजिनेसन रियाक्सन हेर्ने, एउटा नाइट्रेसन रियाक्सन हेर्ने, एउटा सल्फोनेसन रियाक्सन हेर्ने। अनि त्यसपछि हाम्रो मेन हुन्छ के हुन्छ त, नेमिङ रियाक्सन। हाम्रो 12 भरि अलमोस्ट कतिवटा 40वटा नेमिङ रियाक्सन छ। 40वटा नेमिङ रियाक्सन याद गऱ्यो भने हाम्रो लास्ट फाइनल बोर्ड इक्जाममा कतिवटा 5वटा मात्र सोध्छ, त्यहाँबाट सोच्नुहोस्। तर त्यो एकदम धेरै इम्पोर्टेन्ट हो नेमिङ रियाक्सन। नेमिङ रियाक्सन अब हाम्रो यो लेसनमा 2टा रहेछ, एउटा भनेको फ्रिडल क्राफ्ट अल्काइलेसन रहेछ र अर्को फ्रिडल क्राफ्टकै एसाइलेसन पनि हो र अल्काइलेसन पनि हो। यो 2टा चाहिँ हेर्न नबिर्सिनु है, यो चाहिँ हेर्ने। अनि त्यसपछि एउटा अर्को भनेको उर्ज रियाक्सन हाम्रो कस्तो थियो, WRTHZ उर्ज रियाक्सन हाम्रो अल्केन भयो, आई मिन हेलो अल्केन भयो भने चाहिँ हाम्रो उर्ज रियाक्सन हुन्छ। तर हेलो अरिन भयो भने हाम्रो उर्ज फिटिक रियाक्सन हुन्छ। एउटा अब फिटिक अङ्गल बिचमा आएर जोडिनु भयो, फिटिक भन्ने मान्छेले पनि यो
कन्ट्रिब्युसन दिएको थियो, त्यही भएर उसको नाम आएको छ। तपाईँहरू पढ्नुभयो होला। त्यही उर्जफिटिक रियाक्सन पनि एउटा इम्पोर्टेन्ट हो यसको नेमिङ रियाक्सनमा। अब यति गऱ्यो भने हाम्रो पुग्न त पुग्छ, तर एउटा मेन यो के हेर्नु त भन्दाखेरि क्वेसन हेर्दाखेरि प्रिपरेसन अफ क्लोरोबेन्जिनको प्रिपरेसन हेऱ्यो भने हाम्रो हेलोएरिनको जेनरल मेथड प्रिपरेसन पनि सकिन्छ। अब कहिलेकाहीँ हाम्रो यहाँ ब्रोमो बेन्जिन पनि सोध्न मिल्यो, आइडोबेन्जिन पनि सोध्न मिल्यो, फ्लोरोबेन्जिन त सोध्दैन, फ्लोरोबेन्जिन हाम्रो सोध्नै मिल्दैन। अब के कारण हो त्यो अलिक पछि हेर्नु होला। क्लोरोबेन्जिन नत्र ब्रोमोबेन्जिन पनि सोध्न मिल्यो, क्लोरोबेन्जिनको ठाउँमा ब्रोमोबेन्जिन पनि सोध्न मिल्यो, के गर्ने ब्रोमिन एड गरिदिने, यति त हो। यो चाहिँ हेर्ने। अनि त्यसपछि एउटा इम्पोर्टेन्ट क्वेसन भनेको के हो त, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अफ हेलोएरिन गिभ्स अर्थो एन्ड प्यारा डाइरेक्टिङ प्रोडक्ट। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनले कस्तो दिन्छ त, अर्थो प्रोडक्ट र प्यारा डाइरेक्टिङ प्रोडक्ट दिन्छ। तर त्यसको किन दिन्छ अनि त्यसको रिजन विथ रेजुनेटिङ स्ट्रक्चर, हाम्रो रेजुनेटिङ स्ट्रक्चर यस्तो यहाँ सिएल के हुन्छ, अनि यो यसको रिजनेटिङ स्ट्रक्चर र त्यसको लास्टको रेजुनेटिङ स्ट्रक्चर र यसको रेजुनेटिङ हाइब्रिड पनि हामी हेर्ने। अनि यो हेर्ने 2 मार्क्समा सोध्छ यो बेला। अनि त्यसपछि हाम्रो एउटा के हो त, स्यान्ड मेयर रियाक्सन प्रिपरेसनभित्रै यो पर्छ है, स्यान्ड मेयर रियाक्सन। स्यान्ड मेयर अङ्कलले दिनुभएको थियो, त्यही भएर हाम्रो यो रियाक्सनको नाम स्यान्ड मेयर पऱ्यो। यो रियाक्सन हेरेर जाने। यति गऱ्यो भने हाम्रो हेलोएरिन सबै सकिन्छ। अनि हाम्रो लास्ट टपिक भनेको हाम्रो अल्कोहल भन्ने लेसन छ। हामी खाने अल्कोहल पनि भन्न मिल्यो, इथाइल अल्कोहललाई हाम्रो खाने अल्कोहल नै भनिन्छ, तर यो अल्कोहल भनेको हाम्रो अर्कै अल्कोहल हो। अल्कोहल छिर्ने बित्तिकै हाम्रो जेनरल मेथड अफ प्रिपरेसन भन्दा पनि पहिला के पढ्ने त, हाम्रो डिस्टिङसन। हामी सबैलाई थाहा छ 1 डिग्री 2 डिग्री 3 डिग्री सबैलाई आउँछ होला। सबभन्दा इम्पोर्टेन्ट यो लेसन भनेकै हाम्रो के हो त, भिक्टर मेयर मेथड। भिक्टर मेयर नाम सुन्ने बित्तिकै एउटा मिमको याद आउँछ, त्यो हाम्रो काठमाडौँको मेयरको र त्यो आरएनपीएसको भिक्टर पौडेलको अर्कै टाइपको एउटा मिम थियो नि, त्यस्तै टाइपको मिमको मलाई अलि सम्झना आउँछ, त्यतातिर नलाग। भिक्टर मेयर चाहिँ हाम्रो यसको अब 1 डिग्रीको पनि हुन्छ, 2 डिग्रीको। अब एउटाले रेड कलर दिन्छ, ब्लड रेड कलर, एउटाले ब्लू कलर दिन्छ, अर्कोलाई रियाक्सन नै हुँदैन 3rd डिग्रीमा। त्यो वाला रियाक्सनको हाम्रो पुरै अलमोस्ट 4 देखि 5वटा स्टेपको जुन रियाक्सन छ, पुरै यहाँ भर्टिकली डाउनवर्ड जान्छ रियाक्सन। 3वटाकै रियाक्सन हामी घोकेरै राख्ने। यो रियाक्सन हाम्रो बोर्ड इक्जाम सबैलाई इम्पोर्टेन्ट हो। यो रियाक्सनले हामीलाई बोर्ड इक्जाममा पास गराउन एकदम धेरै इम्पोर्टेन्ट गर्छ, त्यही भएर यो 5 मार्क्समा सोध्न मिल्यो। त्यसपछि जेनरल मेथड प्रिपरेसन मैले अघि नै भनिसकेँ। जेनरल मेथड अफ प्रिपरेसनमा भन्दा पनि यहाँ ग्रिग्नार्ड रिएजेन्ट भन्ने जुन छ त्योबाट प्रिपरेसन गर्ने बेला चाहिँ एकदम इम्पोर्टेन्ट हो। यहाँ के हुन्छ, 2टा सेटमा सोध्यो भने एउटा सेटमा यो भिक्टर मेयर सोधिन्छ, अर्को सेटमा ग्रिग्नार्ड रिएजेन्टको सोधिन्छ, त्यही भएर एकचोटि चाहिँ यो ध्यान राख्नु होला ल। अनि त्यसपछि हाम्रो आउँछ इन्डस्ट्रियल प्रिपरेसन हाम्रो अक्जो प्रोसेस चाहिँ हेर्ने। त्यसपछि हाम्रो आउँछ फर्मेन्टेसनको टपिक। फर्मेन्टेसन भनेको हाम्रो के हो त, इथाइल अल्कोहल कसरी फर्मेसन गरिन्छ, मोलासेसबाट एउटा फर्मेसन गरिन्छ, यसको 2वटा प्रोसेस छ, त्यो 2टा पनि हेरेर जाने। इथाइल अल्कोहल कहिलेकाहीँ सोधिन्छ। अनि त्यसपछि हाम्रो के हो त, सिम्पल डिफिनिसनभित्र के आयो त, हाम्रो एब्सोल्युट अल्कोहलको एउटा डिफिनिसन हेर्ने, पावर अल्कोहलको डिफिनिसन हेर्ने, डिनेचुरेटेड अल्कोहलको डिफिनिसन हेर्ने, रेक्टिफाइड अल्कोहलको डिफिनिसन र वुड स्पिरिटको। यिनीहरूको के हेर्ने त, डिफिनिसन मात्र हेर्ने, अरू केही हेर्नु पर्दैन। डिफिनिसन हेऱ्यो भने पुग्छ। अनि त्यसपछि हाम्रो के आयो त, मेन केमिकल प्रोपर्टिज आयो। केमिकल प्रोपर्टिजभित्र हामी एउटा 3वटा मैले राखेको छु। फोस्फर हुन त सबै इम्पोर्टेन्ट हो, तर एकदम इम्पोर्टेन्ट भनेको के हो त, फेमस क्वेसन र एकदम इम्पोर्टेन्ट भनेको हाम्रो के हो त, फोस्फरस हेलाइडसँग यो अल्कोहलको के भन्छ रियाक्सन, त्यसपछि एमोनियासँगको रियाक्सन, यता थाइनिल क्लोराइडसँगको रियाक्सन। यो 3वटा रियाक्सन एकदम धेरै इम्पोर्टेन्ट हो। यो नछुटाउने त्यो हेर्ने होइन। अनि त्यसपछि अक्सिडेसन, केमिकलभित्रै हाम्रो के पर्छ त, अक्सिडेसन अफ अल्कोहल भन्ने टपिक पनि पर्छ। अक्सिडेसनमा अब हेरौँ 1 डिग्रीको हुन्छ, 2 डिग्री र 3 डिग्री। हाम्रो नर्मल कन्डिसनमा पनि कसरी अक्सिडाइज हुन्छ, अनि त्यसपछि ड्रास्टिक कन्डिसनमा कसरी अक्सिडाइज हुन्छ, अनि लास्टमा हाम्रो के भनिदिन्छ, हाम्रो एसिड फर्मेसन भइदिन्छ। कुनैबाट फर्मिक एसिड भनिदिन्छ, एसिटिक एसिड भनौँ अथवा फर्मिक एसिड कुरा त उयो तिनीहरू फर्म हुन्छ। यहाँ नर्मल कन्डिसन पनि यसको हुन्छ अरे, एउटा भनेको ड्रास्टिक कन्डिसन। यो 2टै कन्डिसन हेरेर जाने, इक्जाममा सोध्न एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो। अनि त्यसपछि हाम्रो एउटा स्टरिफिकेसन रियाक्सन, यो रियाक्सन नेमिङ रियाक्सनभित्रै पर्छ, यो हेरेर जाने। अनि लास्ट टपिक हाम्रो यो लेसनको भन्दाखेरि
हाम्रो अल्कोहल छ सबै त थाहा पाइसक्यौँ, तर अब टेस्ट, लास्टको टेस्ट भन्ने हाम्रो टपिक छ इम्पोर्टेन्ट। यहाँबाट 1 मार्क्सको राइट द टेस्ट अफ अल्कोहल भनेर नि सोध्न पाइयो। टेस्टभित्र हाम्रो 3वटा छ। हाम्रो मेन भनेको इम्पोर्टेन्ट भनेको एउटा आइडोफर्म हो र स्टरिफिकेसन टेस्ट हो। स्टरिफिकेसन भन्दा पनि मेन इम्पोर्टेन्ट भनेको हाम्रो आइडोफर्म टेस्ट हो। हजुरहरूले गर्नुभयो, अहिले त भर्खर 12 क्लास छ, हजुरहरूले यो आइडोफर्म टेस्ट गर्नु भएन होला। अलि पछितिर जानुहुन्छ भने आइडोफर्म टेस्ट गर्नुहुन्छ। अनि यो स्मेल आउँछ हस्पिटल स्मेल। म क्लास 12 मा हुँदाखेरि मैले यो एक्सपेरिमेन्ट गरेको थिएँ। अनि हस्पिटल स्मेल लास्टै नराम्रो स्मेल आउँछ कि यहाँबाट। तपाईँहरू पनि गर्नुहुन्छ अलि पछितिर। र स्टरिफिकेसन रियाक्सन पनि टेस्ट पनि हेर्ने। र एउटा लुकास टेस्ट किन इम्पोर्टेन्ट हो भन्दाखेरि यसको अब टर्बिडिटीको कुरा आउँछ, त्यही भएर अलिकति लुकास टेस्टमा रियाक्सन छैन, अलिअलि यसो के भन्छ 4-5 वटाको डिस्क्रिप्सन छ, त्यो लुकास टेस्ट हेरेर जान्ने। यति गऱ्यो भने हाम्रो अल्कोहल च्याप्टर पनि सकिन्छ। त्यसै गरी हाम्रो फर्स्ट टर्मिनलको लागि हाम्रो के भन्छ केमिस्ट्रीको पोर्सन पनि सक्यो, म्याथको पोस्ट भइसक्यो, फिजिक्सको मैले आफै गरेको हो। अनि अर्को दाइले चाहिँ हजुरहरूको के भन्छ म्याथको पोर्सन अपलोड गरिसक्नु भयो होला अहिलेसम्मको लागि। तपाईँहरू त्यो हेर्न सक्नु होला। केही क्वेसन भयो भने हामीलाई कमेन्ट बक्समा अथवा पर्सनली टेक्स्ट, व्हाट्सएप, यो इन्स्टा त छैन सरी, फेसबुक अनि एउटा टिकटकहरूमा पनि हामीले फलो गरेर हामीले यही क्वेसनहरू राख्न सक्नुहुन्छ। हजुरहरूको हामी सबै सल्भ गरेर दिनेछौँ। हस्, थ्याङ्क यू फर वाचिङ। आजलाई यति नै।